नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामीले अर्थतन्त्र, आर्थिक क्षेत्र, निजी क्षेत्र लगायतका समसामयिक विषयवस्तुहरूमा सरकारवालाहरूसँग प्रत्यक्ष छलफल गर्दै आएका छौँ र नाकाबन्दीपछि दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि र कालोबजारी भइरहेको छ, यसै विषयमा आज पनि हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा आज हामीसँग खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्र भट्टाचार्य, त्यसै गरी एलपी ग्यास उद्योग सङ्घका उपाध्यक्ष कुश कुमार मल्ली र त्यसै गरी उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव रतिमन सेना हुनुहुन्छ। उहाँहरूसँग आज हामी कालो बजारी के कारण बढिरहेको छ र मूल्य वृद्धि किन भइरहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ र यहाँहरूलाई स्टुडियोमा स्वागत छ। ग्यास निकै चर्चाको विषय बनेको छ। 50 भन्दा बढी ग्यास उद्योगहरू छन् हामीका, 53, तर जनताले ग्यास पाएका छैनन्। प्रधानमन्त्री भन्दै हुनुहुन्छ ग्यासको पाइपै जोड्छु भनेर। वास्तवमा तपाईँ एलपी ग्यास उद्योगसँग उपाध्यक्ष पनि हुनुहुन्छ। ग्यास होटल रेस्टुरा अथवा जहाँ बढी पैसा आउँछ त्यहाँ चाहिँ ग्यास उद्यमीहरूले सिधै बिक्री गर्छन्, त्यस कारणले जनताले ग्यास पाएनन्। होटल रेस्टुरा स्कुल होइन, जहाँ बढी पैसा आउँछ त्यहाँ जान्छ ग्यास भन्ने गरिन्छ। वास्तवमा के हो, जे हो त्यही भन्नुहोस् न। यो चाहिँ कस्तो छ भन्दाखेरि एलपी ग्यासको बारेमा सरकारबाट एउटा नीति, यसको चाहिँ आयात र त्यसको वितरण सम्बन्धी नीति नै नेपालमा नभएको कारणले पनि यो भेला बगरमा हरेक वर्ष चाहिँ यो समस्या आउँछ। यो जाडोमा त हरेक वर्ष धेरै नै आयो, यो जाडोमा त हरेक वर्ष आउने हो। यसपटक चाहिँ अब भारतको चाहिँ यो अघोषित नाकाबन्दीपछि विगतमा चाहिँ नि सेप्टेम्बर महिनामा चाहिँ नि जम्मा 5% मात्र ग्यास आयो नेपालमा। यो त्यो पनि डिमान्डको होइन कि एलोकेसन, जुन चाहिँ नि भारत सरकार आइओसीले नेपाललाई कोटा दिएको हुन्छ 29,000 महिनाको, त्यसमध्येमा 5% मात्रै सप्लाई। त्यसको अर्को महिना अक्टोबरमा जम्मा 11% भएको थियो। त्यसको अर्को नेक्स्ट महिना नोभेम्बरमा 17%, त्यसको डिसेम्बरमा 25% रहेको छ। अहिले आएर अलिकति राजनीतिक माहौल बनिसकेपछि चाहिँ नि अब हल्दियामा नेपालको पुरै चाहिँ नि ठप थियो, जुन जहाँबाट चाहिँ नेपालमा 30% ग्यास आउँथ्यो त्यो पुरै चाहिँ 5 महिनादेखि बन्द थियो। के कुरा आयो भने एक दुईजना अब केही ग्यास उद्यमीहरूले ग्यास लुकाए अथवा ठुला होटल रेस्टुराँहरूमा आफ्ना मान्छेहरूलाई उद्यमीलाई बिक्री गरे भन्ने आरोप पनि छ नि त। यो कुरा मैले अघि भनेको कुरा के हो भन्दाखेरि नेपालमा वितरणको लागि नीति भएन। नेपालमा भएका उद्योगहरू जुन रेस्टुरेन्टहरू सिआरसी पनि देखिएन, कर्पोरेट रेस्पोन्सिबिलिटी पनि देखिएन नि त। ठिक छ, मैले भन्न खोजेको के भन्दाखेरि होटल रेस्टुरेन्टलाई चाहिँ दिनु मिल्ने हो कि होइन, महिनाको कति दिनुपर्ने हो। त्यहाँ जब लाखौँ रोजगार दिइरहेको छ होटल रेस्टुरेन्टहरूले र विदेशीहरू हामी पाहुनालाई निमन्त्रणा गर्छौँ यो देशमा, टुरिज्म हाम्रो मेन बिजनेस हो, हाम्रो चाहिँ रेभेन्यूको भने त्यो उद्योगलाई हामी चल्न दिने कि बन्न अवस्थामा राख्ने हो। त्यसले गर्दाखेरि समानुपातिक वितरणको लागि जुन चाहिँ नीति चाहिने हो नेपाल सरकारबाट त्यो नभइदिँदाखेरि अहिले चाहिँ हरेक वर्ष जुन यी कुराहरू अलिकति सर्टेज भयो कि त यसको पाइपले कसलाई होटल रेस्टुरेन्टलाई दिनु पनि बाध्यतै छ, त्यो दिनु पऱ्यो। हामीले त्यहाँ पनि एउटा चाहिँ रोजगार दिइरहेको छ, त्यसले रेभेन्यू दिइरहेको छ, हामीले चाहिँ विदेशीहरू आउँछ होटल रेस्टुरेन्टलाई महँगोमा लान्छ नि तपाईँहरूबाट। होइन, त्यो त अनुबन्ध गर्ने संस्थाबाट गर्नु पऱ्यो त्यो कुरा। माधवजी, तपाईँहरू उपभोक्ता हुनुहुन्छ, उहाँले त बाध्यता रहेछ नि त, उहाँहरूलाई पनि बिक्री त गर्नै पऱ्यो। त्यसमा बाध्यता छैन। हामीले पटक पटक के भएको छ उनीहरूलाई भने, एक महिनामा एउटा सिलिन्डर प्रयोग गर्ने र दिनमा 100 सङ्ख्यामा सिलिन्डर प्रयोग गर्नेलाई एउटै कार्टुनमा राख्नु मिल्दैन, त्यो सही कुरा हो। तर पनि आपूर्ति व्यवस्था असहज भएको बेलामा जसले अलिकति बढी भनौँ न तपाईँले भन्नुभएको जस्तै गरेर बढी पैसा तिर्न सक्ने, बढी खपत गर्यो भनेर एउटा उपभोक्ता कहाँ चुलो नबलेको बेलामा होटल रेस्टुरेन्ट पार्टी प्यालेस लगायत व्यावसायिक परिसर ठुलो मात्रामा, त्यो मात्रै होइन विशेष गरी जस्तो चिलिम बनाउने फ्याक्ट्रीहरू, प्लास्टिक फ्याक्ट्रीहरू, जो जुन म्याट बनाउने फ्याक्ट्रीहरूमा पनि ठुलो मात्रामा ग्यास गएको छ। त्यो कहाँ गएको भन्ने कुरा सरकारका नियमनका निकायले अनुहार पत्ता लगाउनु पर्थ्यो। सरकार पनि यसमा निकम्मा लाचारी पनि सरकारका निकायले देखाएको कारणले गर्दाखेरि अहिले के छ भनेर भने, उद्योगीहरूलाई पनि विशेष गरी उही जहाँ सजिलो हुन्छ, जहाँ अनुकूलता हुन्छ, जसरी आफूलाई बढी 2 पैसा फाइदा हुन्छ त्यसरी नै आफ्नो व्यापार व्यवसाय सञ्चालन गरेको कारणले गर्दाखेरि सोर्स फोर्स पहुँच हुने र अलिकति पैसा हुनेले तत्कालै तुरुन्तै जति पनि पाइने, जो निर्य छ जसको सोर्स फोर्स छैन, जसले जोसँग पैसा पनि छैन, त्यसले 3 महिना होइन कि अहिलेसम्म पनि जुन नाकाबन्दी भएको सुरुबाट आजको दिनसम्म तपाईँ हामी बहस गरेको बेलासम्म पनि ग्यास छोडो सिलिन्डर पाएको अवस्था छैन भन्ने बित्तिकै यसमा सरकार र व्यवसायीको दोषीले गर्दाखेरि आज सर्वसाधारण नागरिकको उताले यो समस्यामा पर्नु परेको अवस्था छ। खुद्रा व्यापार सङ्घको अवस्था के छ, तपाईँहरूले चाहिँ के एउटा आरोप छ तपाईँहरूमाथि भन्दाखेरि, आफू कहाँबाट राशन लानेलाई चाहिँ ग्यास दिनुहुन्छ अरे होइन, त्यो पनि बेलुका लुकाएर होइन,
महँगो मूल्यमा 90 देखि चाहिँ लाइन बस्नेले पाएनन् भन्ने गुनासो छ। पवित्रजी, यस्तो चाहिँ होइन, तर धेरैलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि, किन पनि त्यस्तो लाग्यो भन्दाखेरि, आवश्यकता धेरैलाई छ तर आउने थोरै छ, र सबैले पुर्याउन सक्ने त अवस्थै छैन। अनि जसले पायो त्यो त खुसी भएर गयो, जसले पाएन उनीहरूले चाहिँ गुनासो गर्ने स्वाभाविक पनि भयो। र खास गरेर जस्तो अहिले यो मूल्य वृद्धि यति धेरै आकाशिएको छ नि, वास्तवमा तपाईँहरू पनि व्यवसायी हुनुहुन्छ होइन, यति ठुलो मूल्य वृद्धिमा को दोषी छ, कसको कमजोरी छ भन्नुहोस् न? यो समयमा सरकारलाई नै दोष दिन चाहन्छु। किन भन्दाखेरि, हामी रिटेलर्सहरूले जुन दर रेटमा सामान बिक्री गरिआएको हो, त्योभन्दा धेरै महँगोमा बजारमा सामान आउँदाखेरि पनि सरकार महँगो रह्यो। हामी आफै कायल भएर हामीले सरकारले गुनासो गर्यौँ, बजारमा त एकदमै हुनै नसक्ने किसिमको मूल्य वृद्धि भयो है, यसमा त नियन्त्रण गर्नु पऱ्यो भनेर हामीले गुनासो गर्दाखेरि सुद्धा सरकार चाहिँ मौन बस्छ। उपभोक्ता संस्थाहरू कहाँ छन् त? अब उहाँहरूले पनि धेरै गुनासो त गर्छन्, तर यो बेला चाहिँ अलि के भनौँ, कोही पनि बजारमा भनौँ न के उपभोक्ता संस्थाहरू पनि आइदियो कि जस्तो लाग्छ कि। उपभोक्ता संस्थाहरू पनि धेरैवटा छन्, मेरो मत छ के हो यस्तो छ, त्यो हामी त्यसमा स्वीकार्न सक्दैनौँ। उपभोक्ता अधिकार कर्मीहरू हामी एउटा दबाब समूह हो, जस्तो उहाँहरू जस्तो भन्नु अहिले त अहिले कुन कुन वस्तुको मूल्य वृद्धि भएको छ, कुन वस्तु पाइँदैन, कुन उद्यमीले कति ग्यास ल्याए भित्र आए, कहाँ बिक्री भइरहेको छ, तपाईँहरूको रेकर्ड छ त? यस्तो छ, रेकर्ड राख्ने निकाय उपभोक्ता अधिकार भाइ संस्थाहरू होइनन्, सरकारका निकाय, विशेष गरी अहिले आपूर्ति व्यवस्था हेर्ने वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग, जसले आपूर्ति पनि हेर्ने र बजार अनुगमन पनि गर्ने भएको कारणले गर्दाखेरि, र नेपाल आयल निगम, सरकारका संयन्त्रहरू, ती संयन्त्रहरूमा सम्बन्धित उद्योगीहरूले वितरणको डाटाहरू पठाउनु पर्ने एउटा माध्यम हो। तर म तपाईँ यसमा के जोड्न चाहन्छु भन्नुहोला भने, हामी उपभोक्ता अधिकार कर्मीको तर्फबाट सरकारका निकायहरू, सम्बन्धित मन्त्रालयका मन्त्री र विभागका दिशासम्म हामीले गएर आपूर्ति व्यवस्था असहज भएको बेलामा धेरै किसिमका समस्याहरू उत्पन्न भए। वस्तु र सेवा दुवैमा उपभोक्ता लुटेको अवस्था छ। उपभोक्ताले यो देशमा कानुन छ, यो देशमा सरकार छ, कुनै नियमनकारी निकाय छ, केही छ भन्ने किसिमको ढाडस गर्नुपर्ने अवस्था सिर्जना भएको छैन। सरकारको उपस्थिति जनताले खोजेको अवस्था छ, सरकार नभएको सरकार विहीनताको अनुभूति हामीले गर्नु परेको अवस्था छ भनेर हामीले दाल, चामल, तेल, नुन, बेसारदेखि लिएर सबै कुराको मूल्य वृद्धि भएको अवस्था सरकारको निकै जानकारी गराएको कुरा हो। हाम्रो धर्म दायित्व पनि त्यही नै हो, पटक पटक गरेर अनुगमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। राज्यको धारणा के हो, आपूर्ति नीति के हो, यस्तो अवस्थामा के जनताले कहीँ पनि गरेर एउटा राष्ट्रियताको भावनाले एउटा राष्ट्रियताको सन्दर्भ उठाएको कारणले गर्दाखेरि न ग्यास लुटे, न कुनै पसलमा गएर चाहिँ तोडफोड गर्न गए, न धरना जुलुस गरे, यो के का निमित्त हो? संयन्त्र राष्ट्रियताको निम्ति हो। यस्तो बेलामा जनताको धैर्यतालाई टुट्न हुँदैन भनेर सरकारका निकायसँग गएर पटक पटक आग्रह गर्दा पनि सरकारले सुनेन, सरकारले नसुनिसके के भयो भनेर भने, व्यवसाय क्षेत्रका सबै व्यवसायहरू, वस्तु र सेवा दुवै क्षेत्रमा व्यवसाय गर्ने व्यक्तिले पनि सरकार कमजोर छ, सरकारले केही गरेको छैन, यो बेला मैले जे गरे पनि हुन्छ भन्ने हिसाबले बजारमा उनीहरू छाडा भए। तपाईँ सबै कुरामा क्या एउटा मात्रै कुरा भन्दैनौँ, हामीले सबै कुरामा छाडा भएको महसुसले गर्दाखेरि र छाडातन्त्र भौलाउँदै गयो, राज्यले नियन्त्रण गरेन, अनि उपभोक्ता के भए, निर्दय भएको अवस्था चाहिँ भएको छ। जस्तो कि उहाँले भनेका कतिपय कुराहरू सही हो, जस्तो मूल्य सूची राखेको देखिजाने खुद्रा पसलहरूमा होइन, किराना पसलहरूमा त मूल्य सूची राख्नुपर्ने हो कि होइन? अनि एउटा कुरा भन्नुहोस् न, यहाँ फलानु ग्यास पाइन्छ भने लेखिएको हुन्छ, लाइन राखिएको हुन्छ, ग्यास पाइँदैन, उद्यमीलाई पनि गाली गर्छौँ हामीहरू, तर वास्तवमा ग्यास आएको ग्यास कहाँ गयो, जान्छ कहाँ जान्छ भनिदिनुहोस् न त। आजलाई उहाँ उद्यमी हुनुहुन्छ, होटेलमा बेच्नुपर्ने बाध्यता छ भने भनिदिनुहोस्, रेस्टुरेन्टमा गयो भने रेस्टुरेन्ट, स्कुल गएको स्कुल भनिदिनुहोस्, यथार्थ चित्र जे हो नि त्यो राखिदिनु भयो भने हामीले करेक्सन गर्ने मौका हुन्छ। हजुर, निश्चित रूपमा नारायणजीले जुन कुरा उठाउनु भयो त्यो कुरा मैले उठाउनु पर्थ्यो होइन, जो रिटेलर्सहरू जो कन्ज्युमरसँग धेरै नजिकमा बसेर काम गर्नुपर्छ, यति धेरै गुनासो कन्ज्युमरबाट हामीले सुन्नुपर्छ, त्यो कुरा उद्योगीले पनि सुन्नु पर्दैन, डिस्ट्रिब्युटर डिलरले पनि सुन्नु पर्दैन। हजारौँ लाखौँ उपभोक्ताहरूको समस्या अहिले कसले सुनिरहेको छ, त्यो कसले फेस गरेको छ भन्दाखेरि ती रिटेलरहरूले गरेको छ होइन, तिनीहरूको लागि त्यो सामान उपलब्ध गराउनको लागि सबभन्दा आज पसलमा त ग्यास आउँदै आउँदैन होइन, अब डिलरहरू कहाँ आउँछ, डिलरहरूले नै आफैले चाहिँ वितरण गरिया हुन्छ, जुन किसिमले पहिले टोल टोलमा पसल पसलमा ग्यास चाहिँ पहिले बेच्ने चलन थियो, अब त्यो चाहिँ ठ्याक्कै ब्रेक भइसक्यो, अब चलन व्यवस्थै थियो, त्यो पहिले व्यवस्था थियो, त्यो चाहिँ एकदमै अब बन्द भइसक्यो, अब थोरै सीमित डिलरहरू उद्योगहरूले कहाँ लान्छ ग्यास, अब उद्योगबाट हामीले डिलरलाई सोध्यो भने उद्योगले नै त्यहीँबाट उद्योगबाटै बिक्री गरिदियो भन्छ होइन, हामीले पनि पाएन भन्ने खालको गुनासोहरू उनीहरू गर्छ होइन, अब हामीले उनीहरूसँग सोध्यो हामीसँगै छैन, हामीलाई नै माटीबाट पठाएको छैन, तपाईँहरू ठाउँ ठाउँमा पुग्नुहुन्छ, तपाईँहरू सरकारले गजगजाइदिनुहोस् होइन, उद्योगपतिहरूलाई गजगजाइदिनुहोस् भनेर हामी कहाँ दबाब दिन्छन् होइन, कस्तो समस्या भनेको नि त।
कसैले पनि सही कुरा यहाँ भनिरहेको छैन। जस्तो एउटा कुरा भन्नु त उपभोक्तावादी आन्दोलनमा हुनुहुन्थ्यो होइन, उद्योगबाट किन ग्यास आएन अथवा आउँछ भने बाटोबाट कहाँ हराउँछ ग्यास? हजुर, जस्तो अस्ति एउटा हाम्रो यही कार्यक्रममा 18 बुलेट ग्यास हरायो भने प्रेमलालजीले भन्नुभयो। हजुर, यदि 18 बुलेट ग्यास हराएको भने हामी खोजी गर्छौँ भनेर महानिर्देशक शम्भु कोइरालाले भन्नुभयो। वास्तवमा नि यसरी 18 बुलेट चाहिँ उद्योगबाटै हराउने हो भने जस्तो भर्खरै पनि बालचार्यजीले भन्नुभयो, हामी कहाँ आउँदै आउँदैन ग्यास, कसरी बेच्ने हामीले भन्नुभएको छ। वास्तवमा उद्यमीहरूलाई चाहिँ के हो यो, तपाईँहरूले बाहिर बेच्नुहुन्छ उद्योगबाट बेच्नुहुन्छ? जुन बुलेट छ नि त्यो हराएको चाहिँ विषय होइन, त्यो त्यो हराउने कुरा पनि छैन। भारत सरकारबाट नेपाल सरकारले हस्तान्तरण भएर आउने सिस्टममा भएकोले गर्दा त्यो हराउने कुरा त छैन। त्यसमा चाहिँ नि बाटोमा चाहिँ नि हामीले चाहिँ रोकेको कारणले गर्दाखेरि त्यो त भएको थियो एकचोटि, सुरक्षाको कारणले गर्दाखेरि गाउँलेहरूले चाहिँ घेरेपछि त्यसले रोकेर अनि सुरक्षा निकाय गरेर लिएर आएर आफ्नो ठाउँमा पुऱ्याएर त्यो भयो, दुई दिनसम्म त्यस्तो भयो, एउटा कुरा त्यो छ। अर्को कुरामा भन्ने के भन्नु लागेको भन्दाखेरि ग्यास बाहिर नहुने पाएको एकदम सही कुरा हो त्यो। यो यो लामो समयसम्म जुन अभाव सिर्जना भयो नि, एक त नेपालका उपभोक्ताहरू निकै समित छन्, त्यो कुरा हामी मान्नुपर्छ, उहाँहरूले हामीले चाहिँ आदर गर्नैपर्छ। अहिले अरू अन्य देश भारतदेखि अन्य भएको भए यति लामो चाहिँ अभावमा एउटा ठुलो चाहिँ यहाँ चाहिँ अर्को समस्या सिर्जना हुन्थ्यो। यो उपभोक्ताले पनि वास्तविकता के हो भने बुझेर नै होला सहयोग गरेका छ। मैले एउटा कुरा भनिदिनुहोस्, तपाईँलाई बाध्यता पनि छ, तपाईँ उद्योग सङ्घको बाध्य हुनुहुन्छ होइन, तपाईँहरूलाई सभासदहरूको राजनीतिक नेताहरूको सिंहदरबारबाट बालुवाटारबाट अथवा शक्ति केन्द्रहरूबाट राजनीतिको नेताहरूबाट पनि भागभन्डा गर्नुपर्ने बाध्यता पनि छ होला नि? होइन, त्यो त्यो झिना मसिना कुरामा लागेर हुँदैन, एउटा चाहिँ राष्ट्रिय स्तरको समस्याहरू परेको छ। होइन होइन, जनताका ग्यास पुग्न सकेन कहाँ गयो भन्ने कुरा बाध्यता छ भन्ने आएको छ। विगतमा 10% मात्रै यदि भन्नु नि अहिले यही विद्रोह नै आम जनतामा रह्यो भने 30,000 मेट्रिक टनको कोटा छ नेपालको लागि महिनाको, ग्यास आया छ 3,000 भनेपछि 90% जनताले या उपभोक्ताले त नपाउने भए भने ती 10% 7% पाएर भनेर उद्योगले सक्ने कुरा पनि भएन। समस्या त्यहाँनिर छ, मूल समस्या त्यहाँनिर हो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब न्याय चाहिँ अघि पनि भने मैले यदि हामीले त्यो 3,000 ठिक छ 3,000 आयो त्यसले चाहिँ नि कलै कति के हिसाबले दिने हो त? कार सिस्टम, न्यायचित वितरण प्रणाली, गभर्मेन्टले चाहिँ त्यो एउटा नीतिगत निर्माण गरेको अवस्था रहेको भए आज चाहिँ उपभोक्ताले पनि जति चाहिँ अवस्थामा छ ग्यास चाहिँ पाउँथ्यो होला, र चाहिँ उद्योगीले पनि र त्यो एक किसिमको चाहिँ आरोपहरू खेप्नु पर्ने अवस्था पनि आउँछ। उद्योगीले एउटा प्रश्न पनि छ, कम तौल भएको, लेदो भएको, पानी भएको सिलिन्डर धमाधम बिक्री भइरहेको छ अहिले भन्ने कुरा छ नि। अनि तपाईँ अर्को एउटा कुरा चाहिँ व्यवस्थापन विभाग, आपूर्ति व्यवस्थापन विभागमा पारदर्शी विवरण बुझाउनु भएन, आनाकानी गर्नुभयो भन्ने कुरा पनि पाइरहेको छ। होइन, त्यो कुरा त्यो विवरण त हाम्रो चाहिँ अहिले कन्ट्रोल रुममा गइरहेछ, जुन आयल निगममा छ, त्यसमा चाहिँ रक्षा मन्त्रालय, गृह मन्त्रालय, वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालय सबैको एउटा सहयोग, हाम्रो पनि सहभागितामा, उपभोक्ताहरूको पनि सहभागितामा कन्ट्रोल रुम छ, त्यहाँ हामी पठाउने गरिरहेछौँ। मेन कुरा चाहिँ नि एउटा बाध्यता छ नि भनौँ न, जस्तो उद्यमीहरू कहाँबाट गएको ग्यास अहिले त भनौँ त्यो धेरै खालको बजारमा मान्छन्, जुन रे मुनरे होइन गुन्डा गर्दी अनेक छ नि त, बलिया मान्छेले ग्यास उठाएर लिएर जाने, महँगोमा बिक्री गर्ने, निर्दो व्यक्ति हेरिरहने, त्यो अवस्था छ, उद्यमीहरूलाई परेको प्रेसर छ नि भन्नुहोस् न। यो कुरा कस्तो भन्दाखेरि हामीले चाहिँ नि मैले अघि भने खुद्रा कुरामा लगायो भने त्यसको समाधान नि सुन्न, समाधान यति मुन्द्रै आयो होला, त्यो आयो होला, ऊ आयो होला भन्ने कुराको चाहिँ नि समस्याको चाहिँ नि जड के हो त भन्ने कुरामा चाहिँ नि जुन चाहिँ नि आपूर्ति छ नि, त्यो आपूर्ति चाहिँ 90% कमी हो। तपाईँलाई डनहरूको दबाब पनि छ? होइन, केही पनि त्यस्तो केही पनि छैन, त्यस्तो अवस्था केही पनि छैन। मिडियाबाट के कुरा आयो होला तपाईँहरूको होइन, या त नि व्यक्तिगत रूपमा कसरी के पऱ्यो त्यो कुरा आफ्नो छ, तर जुन मेन सिस्टममा छ नि, हाम्रो चाहिँ मेन जुन व्यवसायको सिस्टम छ, त्यो सिस्टममा केही पनि प्रेसर होइन। प्रेसर यति मात्रै हो कि 90% चाहिँ नि आयात कम भएको छ, त्यसलाई वितरण गर्नलाई हामीले चाहिँ धौधौ परेको छ। माधवजी, यसो छ, खुलेर बोलिदिनुहोस् केही छ भने। विशेष गरी अहिले यस्तो अच्चाकारी नै जुन अभाव भयो, एउटै सोझै छ, नाकाबन्दी मात्रै हामी प्रश्न त्यसिरहेका छौँ, नाकाबन्दी समस्या दिएका छौँ, त्यो मात्रै होइन, वास्तवमै नेपालमा यो एलपिजी ग्यासमा विगतको समयमा पनि थोरै समय क्राइसिस हुँदा पनि यसो लामो समयसम्म असर पर्ने कुरा विगतको पनि हामीले सिनेरियो हेर्दाखेरि अहिले विशेष गरी यही समस्याको लागि व्यवस्थित डिलर प्रमाणीकरण नभएको अवस्था, खाद्यान्न पसलमा के छ भन्नाले भने खाद्यान्न पसलसँगै ग्यास पसल भने न त नदिने ग्यास सिलिन्डर बेच्ने एउटा यो समस्या छ। त्यसलाई त्यही अन्त्य गर्नुको निमित्त हामीले पनि विशेष गरी सरकारका निकायहरू आयल निगमलाई पटक पटक डिलरलाई प्रमाणीकरण गरिदेऊ, व्यवस्थित डिलर बनाइदिने कुरादेखि लिएर उपभोक्ताका हामी एकछिन विश्रामको पाल भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी आज एलपी ग्यास
को समस्या मूल्य वृद्धि लगायतका विषयमा चर्चा गरिरहेका छौँ। पाल भएको छ विश्रामको। दर्शकवृन्द, कार्यक्रम व्यवसायमा फेरि पनि स्वागत छ। कार्यक्रम व्यवसायमा आज हामीले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, इन्धन, ग्यास लगायतका वस्तुहरूमा संस्थागत रूपमा भइरहेको कालो बजारीका विषयमा सम्बद्ध व्यक्तिहरूसँग चर्चा गरिरहेका छौँ स्टुडियोमा। पवित्रजी, तपाईँले अघि केही कुरा उठाउन खोज्दै हुनुहुन्थ्यो, खुद्रा व्यापारीलाई पनि अप्ठ्यारो छ, उद्योगीहरूबाट ग्यास आउँदैन, वितरण प्रणालीमा समस्या छ भनेर। वास्तवमा के भएको अहिले आम जनता जान्न चाहिरहेका छन्। अनि स्थिति के देख्यौँ हामीले भन्दाखेरि, ग्यास नआएको पनि होइन, आइराखेको छ। त्यो आइराखेको ग्यास खुद्रासम्म पुग्दैन, माथि माथिबाटै सिद्धिन्छ। र के पनि सुनिन्छ भन्दाखेरि, कतिपय ग्यास चाहिँ होइन अब राजनीतिक नेतृत्वमा होइन ठुलाबडा कहाँ चाहिँ डाइरेक्टिङ पुग्छ, र कतिपय विक्रेता कहाँ आएको ग्यास वितरणको लागि जुन व्यवस्था मिलाउन प्रहरीहरू आउँछन् होइन, पहिले प्रहरीहरू आएपछि उनीहरूले प्रहरीले आफूलाई चाहिने भाग अलग पहिल्यै लिइदिन्छन्, बाँकी मात्रै अरू कन्ज्युमरले लिन पाउँछन् होइन। हुँदाखेरि त्यहाँ कति लाइनमा बसेका हुन्छन् तिनीहरूसँग मतलब छैन, जबकि त्यो प्रहरीले त पहिले कसलाई प्राथमिकता दिनु पर्थ्यो भन्दाखेरि त्यहाँ लाइन बसेकालाई लिने व्यवस्था मिलाउनु पर्थ्यो नि त। तर त्यहाँ आएर सिधा सबभन्दा पहिले बाहिर सुन्नमा के आइरहेको छ, स्थानीय प्रहरी, युवा क्लब, स्थानीय राजनीतिक कार्यकर्ता नेताहरू होइन, अब उच्च पदस्थ कर्मचारीहरूको घर घरमा पुग्छ ग्यास होइन, स्थानीय तहको कार्यकर्ताको घर घरमा पुग्छ, त्यहाँ पनि विभिन्न युवा सङ्घहरू छन् भन्ने कुरा आइरहेको छ। तपाईँले भने जस्तै परिस्थिति त्यस्तै बजारमा देखिया छ। त्यही कारण जो बलिया छन् उनीहरूले सबै पाएका छन्, जो निर्धार छन् उनीहरूले केही पनि पाएका छैनन् होइन। पेट्रोलियमका कुराहरू गर्ने हो भने पेट्रोलियम प्रडक्टहरू होइन पत्रकारदेखि लिएर होइन कर्मचारीहरू सबैले मजाले पाइरहेको छ, त्यही कारण उनीहरू ढुक्क छन्। नपाउने मान्छेले भन्ने कहाँ भनेको नि त होइन। अब केही दिन अगाडि पेट्रोल बाँडे मेरै गाडीको अगाडि प्रहरीले मलाई रोकिएर तिनवटा गाडी बिचबाट घुसाइदियो होइन, उनीहरूले फुल ट्याङ्क गरेर लिएर गयो, हामीलाई 15-15 लिटर दियो होइन। मैले पनि राखिदियो मलाई भन्दाखेरि, अनुगमन गर्ने मान्छे यहीँ अगाडि उभिएको छ, हामी दिन मिल्दैन भनेर मेरो लागि चाहिँ राखिदिएन होइन। त्यही कारण के भन्दाखेरि, यहाँ जति बदमासी देखिरहेको छ, जति सामान आएको हो त्यसलाई व्यवस्थित ढङ्गबाट हामीले वितरण गर्न पाएको भए कुनै समस्या बिना सबैले चाहिँ सामान चाहिँ पाउँछ। निश्चित रूपमा अलिक कम छ, तैपनि सबैले पाउँछ। यो किन पनि मैले भनेको भन्दाखेरि, उद्योगबाट ग्यास आउँछ माथि जान्छ भन्नु खोज्नु, कहाँ जान्छ भन्नुभएको? अब कर्मचारीहरूको चाहिँ अफिस अफिसमै जान्छ भन्छ होइन। अब कतिपय अस्ति त एउटा यस्तो पनि हल्ला आयो कि एउटा ग्यास बोकेको ठुलो ट्रक धेरै सिलिन्डर राखेको त सिधा राष्ट्रपति भवनभित्र पस्यो भन्ने चाहिँ हल्ला पनि आयो। त्यो के हो होइन, त्यो बुझ्नुपर्ने कुरा हो होइन। त्यस्तो पनि कुराहरू आयो। अब त्यस्तै ठुलाबडा कहाँ गाडी त्यस्तो जान्छ भने त अनि कन्ज्युमरले कसरी पाउँछ? अनि कन्ज्युमरले एकजना रिटेलरसँग झगडा गरेर उसले दिन सक्ने कहाँ हुन्छ? सरकारले दिन नसक्ने, व्यवसायीले ठुलाठुला उद्योगपतिले दिन नसक्ने, डिलरले दिन नसक्ने, यो बारेमा चाहिँ कुरा राख्नुभयो नि, ती कुराहरू चाहिँ सुन्नमा आएको चाहिँ पक्कै हो। तर त्यसको बारेमा अलिकति के मेरो फरक के विचार छ भन्दाखेरि, यो गाडी ल्याएर सिधै लानुहुन्छ त अब मैले भन्नु खोजेँ, एलपिजी चाहिँ नै नेपाल सरकारले पनि अत्यन्त आवश्यक वस्तु वा क्याटेगोरीमा राखेको विषय वस्तु हो, र चाहिँ नि त्यो आवश्यक वस्तु पनि हो। फेरि अत्यन्त अब हाम्रो दैनिक चाहिँ पकाएर खानुपर्ने, जीवन बाँच्नलाई चाहिँ खानुपर्ने चिजलाई पकाउने चिज भयो, एउटा त्यो इन्धन भएको कारणले गर्दाखेरि त्यसको अत्यन्त महत्त्व छ। त्यो महत्त्व अनुसारको चाहिँ नि व्यवस्थापन नेपाल सरकारले आजसम्म 43 वर्ष भयो नेपालमा एलपिजी चाहिँ प्रयोग हुन लागेको, तर आजसम्म पनि त्यसको वितरण प्रणालीको बारेमा, त्यसको आयात नीतिको बारेमा, त्यसको चाहिँ नि स्टोरेजको बारेमा कि एक अक्षर एक लाइन पनि लेखिया छैन। भनेपछि यो कस्तो भन्दाखेरि, बिरामी परेपछि अस्पतालको चाहिँ जग शिलान्यास गर्ने देश भन्नुभएको कुरा चाहिँ सही हो त, तपाईँले कारणले गर्दाखेरि यसमा उहाँले भनेको भन्दा पनि अलिक धेरै थरीका विकृतिहरू आइसकेका छन्। जस्तो धेरै थरीका विकृतिहरू आइसकेका छन्। त्यो अघि हाम्रो चाहिँ अहिले 10 दिन अगाडि मात्रै एभरेज ग्यासको त्योमा चाहिँ नि त्यहाँ छिमेकी त्यो टोलका चाहिँ नि सबै युवा संस्थाहरू कुनै सामाजिक संस्थाको नाममा खुलेकाहरूले चाहिँ नि खेरेर तोडफोड गरेर भित्रै गएर ग्यास उद्योग जस्तो अत्यन्त संवेदनशील, अत्यन्त प्रचलनशील, त्यहाँ के भएको त्यो पुरा गाउँ चाहिँ नि बस्न त्यो सबै कोही पनि नबस्ने अवस्था हुन्थ्यो होला। त्यस्तो ठाउँमा ढुङ्गामुढा गरेर उद्योगलाई तहस नहस गरियो। भनेपछि यस्ता पक्षीहरू कति आएको छन् त हाम्रो चाहिँ के भएको, तपाईँ उपभोक्तावादीहरूलाई थाहा होला नि, उहाँले भन्नुभयो कि यस्तो छ। अब के भएको भन्दा पनि
एउटा आक्रोश नागरिकमा जसले पाएन, जसले पाउँदैन, आज पाउँछ, भोलि पाउँछ, पर्सि पाउँछ, पाउँछ पाउँछ भन्दाखेरि उसले कहिले नपाइसकेपछि त्यो नागरिकको एउटा सीमा नाघेको मात्रै होइन। त्यसै गरी लुट्ने मनसायले, उपभोक्ताले त्यसलाई चाहिँ भनौँ न बाहिर पछि परिसकेपछि चाहिँ बढी मूल्यमा बेच्ने मनसायले भन्ने कुराहरू बाहिर आए, हामीले पनि गर त्यहाँका यसो बुझ्दाखेरि त्यो समस्या भएको होइन। यो समस्या भनेकै वितरणमा हो। जबसम्म वितरण प्रणाली चुस्त दुरुस्त र पारदर्शी बन्न सक्दैन, यो समस्या भोलिको दिनमा पनि आउँछ। आज नाकाबन्दीले गर्दाखेरि बिसमा 20 समस्या छ, होइन भने विगतको कुरा हेर्दाखेरि पनि 20 मा 19 भन्छौँ नि हामीले, त्यो समस्या हामीले झेलेको अवस्था हो, हिजो पनि झेलेको अवस्था हो। भन्ने बित्तिकै पेट्रोलियम पदार्थसँग सम्बन्धित नीति नियम नभएको कारणले गर्दाखेरि कहाँ दिने, जब दिए पनि के आधारमा, अहि उहाँले भन्नु जस्तै गरेर उहाँ त्यही भन्नुहुन्छ, नियम छैन, होटल चल्नु पर्दैन, रेमिटेन्स जानेको छ, पाहुना बसेको छ भन्ने कुरा आउँछ। होटल रेस्टुरेन्ट पार्टी परिसमा ठुलो मात्रामा जाने, व्यवसायिक प्रयोजनमा जाने, तर घरैजी प्रयोजनमा नआएको कारणले गर्दाखेरि त्यो चाहिँ नागरिकको सीमा नागेर मात्रै एउटा नागरिकले अधिकार लिन खोजेको अवस्था हो। अहि भन्नु जस्तै गरेर बाहुबलीको आधारमा गएको, यसमा छ नि के छ भन्दाखेरि उहाँको मानवजीको म होटल रेस्टुरेन्टमा चाहिँ नि गएछ भन्ने कुरामा चाहिँ नि हामी लगाउन छान्नौँ। तर नेपालमा भएका अहिले चाहिँ नि तपाईँले चाहिँ नि होटल एसोसिएसन सोध्नुभयो भने थाहा हुन्छ 80% रेस्टुरेन्टहरू होटलहरू बन्द छन्, जहाँ 20% सञ्चालन हुन्छन्। हामीले सबै ज्ञान उता दिएको भए त त्यो 100% चल्थ्यो होला नि त। भन्नु खोजे के भने तपाईँले कुरामा एउटा कुरामा म एकदम सहमत छु, समानुपातिक वितरण प्रणालीको लागि नेपालमा सरकारले कानुन बनाइदिएन, त्यसको माग उद्योगी पनि परेको छ, उपभोक्ता पनि परेको छ, र सबै क्षेत्रमा जस्तो कि त्यो पेट्रोलियम स्पेसलिटी ल्याउनको निमित्त व्यवसायतर्फ पहल भएन। व्यवसाय गर्ने व्यक्तिहरूले आफ्नो एउटा नियम कानुन र परिधिमा रहेर व्यवसायलाई चुस्त दुरुस्त गर्नको निमित्त व्यावसायिक सङ्घबाट, विशेष एलपी ग्यास सङ्घबाट नेपाल सरकारलाई के हो त, नेपालको एलपिजी ग्यास सम्बन्धी नीति के हो, सरकारको के हो, कस्तो अवस्थामा होटल रेस्टुरेन्ट पार्टीमा कति पर्सेन्ट दिने, जस्तो अस्ति म आफै वाणिज्य तथा आपूर्ति व्यवसाय विभागसँग नाडुमा गर्छ गर्न पर्दा फेरि उद्योगीको नामबाट सिधै स्कुलको नाममा, पार्टी प्यालेसको नाममा र एउटा एरियावाइज रूपमा पनि ठुलो मात्रामा भनौँ, विशेष गरी त्यसलाई वितरण प्रणाली कमसेकम समानुपातिक दिएको भए सबैतिर पाउँथे। एउटा एरियामा त धेरै ग्यास पुग्ने बित्तिकै के हुन्छ, त्यो ठाउँबाट नपुगेको ठाउँतिर चाहिँ कालाबजार हुने सम्भावना हुन्छ। हामीसँग जुन ग्राहकको वितरण राख्ने, ग्राहकको विवरण राख्ने सिस्टम छैन, त्यसलाई राख्न सक्दैनौँ हामी, राखेका छैनौँ, आफ्नो ठाउँमा जान्छ विवरण हामी समय पुऱ्याउँदैनौँ भन्ने बित्तिकै अनि के गर्ने, उद्योगमा उद्योगले सम्बन्धित विज्ञता कहाँ नपुर्याइदिने, विज्ञता आफै लिन गएको हुन्छ, उसले कतिखेर ल्याउँछ, के ल्याउँछ हेर्दा फेरि 150-200 जनाको नाम देखिया छ, ती मान्छे को हुन्, कसैका फोन लाग्दैनन्, फोन नम्बर कसैको छैन भन्छ भन्ने बित्तिकै यो वितरण प्रणालीलाई भत्तामुख बनाउने र आफ्नो अनुकूलताको वितरण प्रणाली ल्याएर यसमा अझ बढी चलखेल गर्नको निमित्त नयाँ सिलिन्डर बेच्नको निमित्त महासङ्घ पनि चलखेलमा छ भन्नु खोज्नु भएको होइन। होइन भने त कमसेकम डिलरलाई प्रमाणीकरण गर्नुपर्ने कुरा, उपभोक्ता कार्डलाई राम्रोसँग व्यवस्थित लागू गर्नुपर्ने कुरा जुन हिजो उठ्यो, आजमा 3-4 वर्ष अगाडिबाट उपभोक्ता कार्डलाई लागू गर्नुपर्ने कुरा, डिलर प्रमाणीकरण हुनुपर्ने कुरा, खाद्यान्न र ग्यासको पसल चाहिँ छुट्टै हुनुपर्ने कुरादेखि सबै कुरा आउँदाखेरि यसलाई कसैले पनि अपग्रेड गर्न चाहनन्, लिन चाहनन्, के चाहनन् त, यस्तो क्राइसिस हुन्छ, यस्तो आपत पर्छ, आपत परेको बेलामा यो चाहिँ भनौँ न यो व्यवस्थालाई नै भत्ताभुङ बनाउनको निम्ति पल्केका व्यक्तिहरूको कारणले गर्दाखेरि आज यो एलपिजीमा नेपाली उपभोक्ताले अत्यन्तै कष्टकर हिजो पनि थिएन र यतिको अवस्था चाहिँ भोलि पनि नआउला भन्ने हामी कामना गरिरहेका छौँ। उहाँले चाहिँ मानवजीले चाहिँ नि उपभोक्ताको संरक्षणको लागि चाहिँ मञ्चमा काम गर्नुहुन्छ, त्यो उहाँले भन्नु उहाँको कर्तव्य पनि हो। तर चाहिँ एभरेज जुन ग्यासमा जुन कान्ड छ नि, त्यहाँ अहिले हाम्रो रिपोर्ट पनि आइसकेको छ, त्यसमा चाहिँ नि सोही व्यक्तिहरू जुन चाहिँ नि तोडफोड सक्नुहुन्थे थिए, त्यो विगत महिनौदेखि तिनीहरू चाहिँ सिलिन्डर लिएर त्यही चेहराहरू लाइनमा बस्ने, दिएन भने अलिक दबाब दिने र चाहिँ नाराबाजी गर्ने र त्यसमा प्रहरीको पनि संलग्नता, समर्थन र संरक्षण र भएको कारणले गर्दाखेरि त्यहाँका चाहिँ प्रहरीको इन्चार्जलाई पनि अलिक कार्यवाही भएको अवस्था छ र ती व्यक्तिहरूलाई पहिचान गरेर त्यसले अब आइन्दादेखि त्यहाँ लाइनमा बस्नु नपाउने सम्मको चाहिँ अहिले कार्यान्वयनको पक्षमा गइसकेको छ। ती मैले भने अरू उहाँले भने अरू ठाउँमा भएको होला, अरू ठाउँमा चाहिँ पक्कै पनि आक्रोश चाहिँ हो, उपभोक्ताले धेरै वर्ष 6-6 महिनादेखि नपाउँदाखेरि अत्यन्त आवश्यक वस्तु पकाएर खानुपर्ने जीवनी एउटा बाँच्नलाई खानुपर्ने चिजमा यदि हेरचेक्राइ भयो पुगेन भने त मान्छे आक्रोश गर्छ, त्यो कुरा मान्छु। तर कतिपय ठाउँमा ती यी चाहिँ ती नाममा उपभोक्ताको नाममा ती कटौतोले चाहिँ फाइदा पनि लिएको छ। के भएको वास्तवमा यो वास्तवमा यहाँको यहाँहरूको जुन हामीले कुरा बुझ्दाखेरि आम जनताले ग्यास पाएको छैन, यहाँले पनि भन्नुभयो उद्योगीहरूलाई पनि बाध्यता छ, ठुला ठाउँहरूबाट फोन आउँछ, होटल रेस्टुरेन्टहरू पनि हानमा पनि पुर्याउनै पर्यो भन्ने कुरा पनि छ। यो कुरामा मलाई खुद्रा व्यापारसँग जिल्ला परेर बसेको छ, होइन जिल्ला पर्नुपर्ने स्थिति नै आयो, जोसँग सक्षमता छ उसलाई काम दिए छैन, केही सीमित वस्तुहरू जसको चाहिँ ठुला व्यवसायहरूले नै बढी मूल्य लिएर चाहिँ बजारमा पठाइदियो, खाने तेल होइन, ती कुराहरू र केही दालहरू बाहेक
अरु सबै कुरा लगभग पुरानै मूल्यमा बिक्री पनि गरियो हैन त्यो कारणले गर्दाखेरि यदि रिटेलर्सहरूले चाह्यो भने बजार व्यवस्थापन गर्न सक्छ है भन्ने प्रमाण हामीले देखाइदियौँ अहिले पनि खास गरेर किन बजारमा प्रब्लम भयो त ग्यासको यदि त्यो ग्यास वितरण गर्ने जिम्मा रिटेलरहरूलाई नै दिएको भए हामीलाई त थाहा छ नि कुन घरमा ग्यास गएछ कुन घरमा गएको छैन अब कति प्रब्लम हुँदाखेरि पनि त त्यो जम्मै कन्ज्युमरहरूलाई त हामीले ठिक पारिराखेको हो नि त होइन न तपाईँ एउटा मात्रै लानुहोस् तपाईँसँग दुई सिलिन्डर छ भने पनि तपाईँले दिएको छ अब अर्कोबाट तपाईँले पाउँदैन अर्कोबाट कसले पाउँछ भनेर त्यो म्यानेज गरिराखेको हो नि रिटेलरले जब चाहिँ रिटेलरले ग्यास बेच्न पाउँदैन खाद्यान्न बेच्नेले बेच्न पाउँदैन खालि डिलरले मात्रै बेच्न पाउनुपर्छ भनेर सब गरिदिइसकेपछि अनि के प्रब्लम भयो त भन्दाखेरि अब डिलरले त अब उसका चाहिँ जे पनि गर्न सक्ने भयो हामीले जस्तै सबै म्यानेज गरेर बसिहाले छैन होइन पहिले रिटेलरहरूले चाहिँ हेरेर हेर्दाखेरि पहिले पनि कत्रो कत्रो सर्टेज हुँदाखेरि कमसेकम यत्रो होइन जसले तपाईँहरू कहाँ चाहिँ नियमित रूपमा खाद्यान्न लगेको हुन्छ उसलाई मात्रै ग्यास बिक्री गर्नुहुन्छ अथवा बेलुका बिक्री गर्नुहुन्छ राति गर्नुहुन्छ त्यस्तो होइन उसका जसले खुद्रा व्यापारीहरू कहाँ ग्यास आएको छ कि छैन भन्नुहोस् न अहिले त छँदै छैन नि अहिले नभएर त यो जम्मै प्रब्लम भयो होटलमा या चाहिँ रेस्टुरेन्टमा बढी दियो या चाहिँ कहीँ दियो पार्टी प्यालेसमा दियो भन्ने किसिमको या स्कुलमा दियो उहाँले भन्नुभयो होइन देखियो भन्नुभयो ती कुराहरू त्यहाँनिर कस्तो छ भन्दाखेरि आएको त त्यहाँ 10% 15% मात्रै हो 85% त पाउने कुरै छैन त्यो कुराले पहिला सुरुमा त्यसलाई स्वीकार गर्नु पऱ्यो हामी हामीले जति 10% होटल 15% ग्यास आएछ भने कति जान्छ भने कति प्रतिशत जान्छ होला होइन यहाँ 15% आएपछि जहाँ सुकेको पनि नेपालीले त पाउने हो त्यो 15%ले मात्रै पाउँछ उपभोक्ताले 85%ले म पाउँदैन र त्यो हाम्रो चाहिँ जुन च्यानल छ डिलर मार्फत जाने डिलर मार्फत गयो पनि त्यो मार्फत उहाँहरू मार्फत जाँदाखेरि पनि 15%ले मात्रै पाउने हो 85%ले पाउँदैन जब 85%को गुनासो ठुलो रूपमा उठ्छ भने 15% पाउने त पाउने त फेरि मैले पाएँ भनेर हल्ला गर्दा हिँड्ने पनि कुरा भयो मैले पाएँ भने चुप लागेर बस्ने के भन्दाखेरि जस्तो यी समस्याहरू पनि छन् बजारमा 15% मात्रै बजारमा आएको भए तापनि कतिपय अलिकति पहुँचवालाहरू कहाँ अहिले पनि दुई चारवटा ग्यास आफ्नो घरमा चाहिँ पुगिरहेको छ भन्ने चाहिँ कुराहरू छ तर त्यो रिटेलर कहाँ हुन्छ त्यो आपूर्तिमा अस्वस्थता भएपछि हामीले चाहिँ के भन्नु खोज्नु यस्तो समयमा होइन डिमान्ड र सप्लाई डिसब्यालेन्स भएपछि कहिले कहीँ त हुन्छ नि त उपभोक्ताको नजिकमा बसेर उनीहरूले यो अवसर पाउनु पर्यो सबैले जो सबभन्दा नजिकमा बसेर उपभोक्तासँग बसेर काम गर्छ उसलाई जति थाहा हुन्छ त्यो माथिबाट जतिसुकै भने पनि थाहा हुँदै हुँदैन कि हामीलाई जति थाहा हुन्छ भनौँ न प्रत्येक परिवारले म कहाँ ग्यास चाहिँ महिनामा एकचोटि लिन आउँछ कि महिनामा दुईचोटि लिन आउँछ कि त्यो मलाई कलरलाई थाहा हुँदैन न कम्पनीलाई थाहा हुन्छ उद्योगीहरूले सिधै आफ्ना मान्छे कहाँ खुद्रा व्यापारसँग अध्यक्षले त्यस्तो चाहिँ झगडा गर्ने वातावरण त्यस्तो हाम्रो सम्पर्क नभएको कारणले गर्दाखेरि हाम्रो सम्पर्क पनि हुन्न हामीले दिने दिएर साथी पनि हुन्न त्यो दिने कुरा पनि आउँदैन विक्रेताहरूले बदमासी गरे त यो होइन मैले भने नि त्यो बदमासी होइन 15% आएपछि 85% आवाज ठुलो भयो तर 85% आवाज आउँछ नि त्यो 15% आवाज त्यसै पनि दबाउने भयो नि त त्यसलाई स्वीकार गर्नु पऱ्यो हामीले उपभोक्तावादी संस्थाले यथार्थ कुरो बाहिर ल्याउन सकेन भने यस्तो एकदमै हामीले लिइरहेका छौँ किन छौँ भन्नु होला भने जस्तो उहाँले आफ्नो बाध्यता पनि सुनाउनु भयो होइन यो बाध्यता सुरुको अवस्थामा थियो जुन अहिले पछिल्लो अवस्थामा पुस लागिसकेपछि मङ्सिरको कुरामा पुस लागिसकेपछि ग्यासको बुलेटको सङ्ख्या धेरै बढेको छ हिजो 10,000 हुने सिलिन्डर आज 20,000 भएको छ 7.1 केजी जुन प्रावधान लागू गरिसकेपछि जस्तो एउटा बजारमा एउटा सिलिन्डर कतिसम्म प्राइसमा बिक्री भइरहेको छ थाहा छ मलाई अहिले त नि अहिले हाम्रो यही काठमाडौँकै बेस भएका सिलिन्डरको पनि सिलिन्डरै किन्दाखेरि 4500 किनबेच भइरहेको छ दुईवटा कुरा छ त्यहाँ त्यो के ब्ल्याकमा कि खुले खुला होइन अब त्यसलाई कसरी ब्ल्याक भने कसरी खुल्ला भने उपभोक्ताको बाध्यता छ व्यवस्था छ चाहिएको छ एउटा सुत्केरी छ एउटा चाहिँ 80 वर्ष 90 वर्षको बिरामी घरको बुढो मान्छेलाई 24 घन्टा अक्सिजन दिनुपर्छ बत्तीको सप्लाई छैन त्यो नेपाली उखान छ एउटा खाएका नखाएको नि के गर भन्ने उखान जस्तै हिसाबले त्यो नचाहेर पनि बाध्यता परेर एउटा व्यवस्थाको बिच लिनु परेको अवस्था उपभोक्तालाई छ किन छ भन्नुहोला भने सहज पाइँदैन बिहान बेलुका पाइँदैन आफ्नो अनुकूलतामा फोन गरेको भरमा मैले गएर यहाँबाट ल्याएँ त्यहाँबाट ल्याएँ भन्ने किसिमका विभिन्न त्यो बाहनाहरू त्यो स्याहार चाहिँ सहजमा पाइने अनि सही सरकार तोडेको सही सलामत मूल्य नपाइने भन्ने बित्तिकै यो वितरण प्रणालीको समस्या अब हामी निष्कर्षतिर जाउँ प्रवेशजी अन्तिममा हाम्रो
मलाई के लाग्छ भने ग्यास माथिमाथि चाहिँ बिक्री हुन्छ भन्नुहुन्छ तपाईँ? निश्चितै रूपमा त्यस्तो भइरहेको छ होइन, त्यो रिटेलरसम्म नपुगेको कारणले गर्दाखेरि कन्ज्युमरले चाहिँ दुःख भइया हो। यदि रिटेलर कहाँ पुगेको भए सहज ढङ्गबाट सबैले पाउँथ्यो, थोरै भए पनि पाउँथ्यो होइन, मिलाएर हामीले वितरण गरिदिन्थ्यौँ। त्यो अवस्था त्यो अवसर रिटेलरलाई दिएन होइन, जम्मै डिलरले बाँध्ने खालको स्थिति बनेपछि त्यो चाहिँ असल स्थिति बनायो हो। सरकारले सबभन्दा बढी ध्यान दिनुपर्ने यी इस्युहरूमा सरकार आफै मौन बसिदिया छ। उनीहरू चाहिँ त्यो सरकार आफैले संस्थागत रूपमै कालो बजार छोडिदियो खुल्ला रूपमा, अब त्यही भन्नु पऱ्यो, कहीँ कारवाही भएको देखिएन। सधैँ चाहिँ कहीँ अब बदमासी भयो भने पनि आय निगमकै कर्मचारीहरूको मिलोमतामा चाहिँ भएको देखिने, प्रहरीहरूकै मिलोमतामा चाहिँ भएको देखिने होइन, हामीले पत्रिकामा त त्यही पढाएको छ, हामीले आफैले देखाए त होइन, तर जब हामी पत्रिका पढ्छौँ पेट्रोलियमको चाहिँ बदमासी कहाँ भयो भन्दाखेरि प्रहरी र त्यही आय निगमका मान्छे मिलेर गऱ्यो भन्ने कुराहरू आउँछ होइन, ग्यासका कुराहरू आउँछ, त्यही आयल निगम र प्रहरीहरूले गर्यो भन्ने खालका समाचारहरू हामीले सुनिरहनु पर्छ होइन, भन्दाखेरि अब लाजै मर्नुपर्ने स्थिति भनेर त त्यही कारण चाहिँ के भन्दाखेरि दोष अन्य सानातिना व्यवसायहरूलाई दिउँ भन्दा पनि मुख्य जिम्मेवारी जसको हो उनीहरूले यस्तो भूमिका खेलिदिनु पर्थ्यो, उनीहरूले सही भूमिका खेलेको भए कहीँ कुनै किसिमको त्यसो बर्बाटी गर्ने अवस्था आउँदैन थियो। र हामी रिटेलरहरू त भने खुद्रा व्यापारहरू कन्ज्युमरसँग नजिक बस्नुपर्ने हुँदाखेरि यस्तो अवस्थामा त उनीहरूले आफ्नो चाहिँ उपभोक्ताहरूलाई दुःख दिने काम त गर्नै सक्थेन। कसले गर्न सक्छ भने जो टाढा कन्ज्युमरसँग टाढा बसेर कहिलेकाहीँ मौकामा फाइदा उठाउँछु भन्ने खालका मान्छेहरू यस्तो अवसर कुरेर बसेको हुन्छ, त्यस्तो बेला उनीहरूले फाइदा गर्छ। माधवजी भएको के हो यथार्थ? यथार्थ कुरा भनेको सरकार समस्यासम्म पुगेको छैन, सरकारले समस्या भएको ठाउँमा पुग्ने मनसाय व्यक्त गरेको छैन, त्यसले गर्दाखेरि सरकारको तर्फबाट संस्थागत कालोबजारी भएको छ। र अहिले मैले भने सरकारले आफूले कमजोरी भएको महसुस बाहिर देखाउँदाखेरि गलत काम गर्ने व्यक्तिहरूको बजारमा हालिमाली भएको छ। वस्तु र सेवा दाल चामल तेलदेखि एलपिजी ग्याससम्म पेट्रोलियम पदार्थमा सरकारकै समतामा आपूर्ति मन्त्री गणेशमान पुनले त होइन सहज आपूर्ति हुन्छ भन्नुहुन्छ होइन, हुन्छ कहिले भने हुन्छ तले भनिरहेको छ, अब तिन महिना होइन पाँच महिना भइसक्यो। एउटा व्यक्तिले एउटा ग्यास सिलिन्डरको निमित्त दसौँ हजार पैसा खर्च गरेर पनि पुरा तौल भएको गुणस्तरीय सिलिन्डर प्राप्त गर्न सकेको छैन भन्ने बित्तिकै कहिले हुन्छ हुने कहिले हो? सरकारसँग पनि जवाब छैन। र हामीले त पटक पटक आग्रह गरेका छौँ सरकारको तर्फबाट आपूर्ति व्यवस्थालाई सहज गराउनको निमित्त, वितरण प्रणालीलाई चुस्त दुरुस्त र पारदर्शी बनाउनको निमित्त, बजारमा भएका विकृतिलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त एउटा विशेष संयन्त्र मार्फत अनुगमन गर्ने संयन्त्र खडा नगरेर र आपूर्ति नीति नेपालको नेपाल सरकारको आपूर्ति नीति सबैमा विशेष गरी एलपिजी मात्रै कुरा नगरौँ, आपूर्ति नीति सरकारको स्पष्ट नभएसम्म नेपालको आपूर्ति व्यवस्था जहिले पनि यस्तो किसिमको भद्रगोल भइरहेको, उपभोक्ता संस्थाहरू पनि मिलिमतमा लाग्नु भएन, एकदमै छैन। हामी त सरकारलाई घचघाएका छौँ, उहाँहरूमै भनिरहेका छौँ, कमसे कम यस्तो बेलामा धेरैवटा संस्थाहरू छ अनि तपाईँहरूको पनि कुरा हो, हाम्रो हातका पाँच हाम्रो त बराबर छैन भने कसरी तलमाथि बदमासी केही भएको छ भने पनि नामचलेका उपभोक्ता संस्थाहरू मिलिमतमा छन् भन्छन् नि त है? त्यो त्यसमा त मैले भन्नु मिल्दैन नभएको कुरा, उपभोक्ता अधिकार कर्मीहरू न हामीलाई कारवाही गर्ने अधिकार हुन्छ न हामीसँग कुनै कानुन छ, के आधारहरू मिलिमत हुने? यदि हाम्रो सरकारले उपभोक्तालाई कारवाही गर्ने अधिकार दिएको थियो भने हामी अर्धन्यायिक अधिकार प्राप्त संस्था हो भने हाम्रो मिलिमत हुन्थ्यो, होइन भने जुन किसिमको आधार एउटा मीडिया कर्मीको हुन्छ उपभोक्ता अधिकार त्यही नै हो। तर हाम्रो हामी पनि इस्यु दिएका छौँ, तपाईँहरू पनि यस्तो छ है भनेर उही खबरदारी गर्ने सिवाय हाम्रो केही पनि छैन। मिलेमत गर्ने यस्तो आपत परेको बेलामा पनि उपभोक्तालाई अझ राहत होइन कि आहार दिने काम उपभोक्ता कर्मीबाट हुन सक्दैन। कुशजी यो तपाईँहरूलाई भागभन्डा गर्नुपर्ने बाध्यता छ, उपभोक्ताको च्याउ च्याउ छ होइन, के हो यो पहिलो कुरा त जुन छ नि बढी मूल्यमा आयो भन्ने कुरा भयो, त्यो बढी मूल्यमा बिक्री गर्ने यस्तो देश चाहिँ असहज परिस्थितिमा समस्या परेको बेलामा गर्ने त्यहाँ उद्योगी जो होस् हाम्रै सदस्य होस् या विक्रेता होस् या जोसुकै होस् त्यसलाई सरकारले चाहिँ तत्काल कारवाही गर्ने चाहिँ नि अहिले चाहिँ नि कार्यान्वयनमा लानु पऱ्यो। यो त्यो चाहिँ देखिया छैन, उहाँले भनेको सही कुरा हो, त्यो चाहिँ खै त पक्रेको दुई चारजना दस बिसजना काठमाडौँ देखिनु पर्ने हो नि त, हामी हल्ला त एक महिनादेखि सुन्दैछौँ दुई महिनादेखि सुन्दैछौँ भने त्यो को हो त त्यो? त्यसलाई चाहिँ तत्काल सरकारले त्यो बारेमा चाहे उद्योगी होस् चाहे विक्रेता होस् चाहे जोसुकी होस् त्यसले कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ, त्यसले एउटा राम्रो सन्देश दिएर जान सक्छ। अर्को 751 जुन कुरा छ त्यसले डबल विक्रेताहरूलाई पनि एउटा चाहिँ 751 60 केजीको गरेर आदि गरेर डबललाई दिने भन्ने कुरा छ नि, त्यसले चाहिँ उपभोक्ता सुरुमा हामीले गऱ्यौँ ठिक यो रेस्क्यु एकदम हतारमा थियो, हामीले केही उपाय नलाएर दिने पनि गरौँ भनेर हामीले प्रस्ताव मात्रै गरे हो। अहिले हामीले प्रस्ताव किनेर 14.2 जानुपर्छ, 7.1 चाहिँ उपभोक्तालाई ठुलो मर्का पऱ्यो, त्यो जाडो महिनामा त्यो प्रेसर कम हुने भएको हुँदाखेरि त्यो चाहिँ नि 14.2 एक महिना चल्ने परिवारलाई 7.1 चाहिँ नि 8 दिन चल्न पनि गाह्रो, त्यसले गर्दाखेरि एक त खर्च बढ्यो, अर्को फेरि 8 दिनमा फेरि क्युमा बस्छ, कहिले पाउने थाहा छैन।
त्यसले गर्दाखेरि त्यो एउटा पनि चोरो पेन्ट उयो गर्नको सरकारसँग म यहीँबाट चाहिँ अनुरोध पनि गर्छु। हस् कुष्मलीजी, समय पुरा भयो, अब सरकारसँग जवाफदेहिता हुनु पर्यो र आम जनताको जीवनसँग जोडिएको संवेदनशील वस्तुमा सरकार आफै जिम्मेवार हुनु पर्यो र प्रधानमन्त्रीले भन्नुभयो जस्तो सरकारको पनि व्यवहार देखिनु पर्यो भन्ने कुरा उठेको छ। निश्चित रूपमा ग्यास इन्धन लगायतका वस्तुमा भएको कालाबजारी मूल्य वृद्धिका बारेमा आज हामीले सवाल जवाफ गऱ्यौँ। तपाईँहरूले स्टुडियोसम्म आएर यति पारदर्शी रूपमा आफ्नो कुरा राख्नुभयो, यसप्रति हामी आभारी छौँ। कुष्मले, त्यसै गरी पवित्र बज्जाचार्य, माधव तिमन सिन्हा, यहाँले स्टुडियोसम्म आएर आफ्नो कुरा राख्नुभएको हामी आभारी छौँ। अर्को विषयवस्तु, यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा माग्छौँ। नमस्कार।